टेप सुन्दाखेरि एक अरब पढाइदेऊ नि त। एक अरब भनेको त केही पनि प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको एउटा नयाँ अध्याय नै जनताको सामु ल्याए। बासपोडा मात्र यसमा हुन् कि या त्योभन्दा माथि पनि अरू कोही थिए? खमेजा काण्डमा कानुन विपरीत एकजना मान्छेलाई चाहिँ एजेन्सी दियो भनेर संसदले छानबिन गरेको थियो। त्यो छानबिन गर्ने कमिटीको अध्यक्ष म थिएँ। र जुन दिन त्यो प्रतिवेदन पेस हुने थियो संसदमा, त्यही दिन गिरिजाबाबुले राजीनामा गर्नुभयो। त्यो संसदको रेकर्डिङ थाहा, संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो, थाहा थिएन, के थियो, कसो थियो, यसको मात्र होइन, यति काण्डदेखि लिएर, सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई, संसदीय कमिटीमा गएर उहाँले संसद कमिटीले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो। गोकुल बासकोटा भनेको कुनै महत्त्वको मान्छे नै होइन, गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्नु मिल्दैन। संसदमा ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला बजेटहरूको अङ्कहरू राख्ने, अनि छ महिनामा गएर हामीले त गर्न सकेन, फेरि संशोधन गर्नु पऱ्यो भने संशोधन गर्नु। अब हाम्रो सरकार त हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको सामन्ती नवसामन्तवादी मानसिकताले अहिले जग हालेर गएको छ, यो नेपालको प्रजातन्त्रको लागि घातक छ, नेपाली जनताले सहँदैन ल्याउनु। संसदमा प्रतिपक्ष छ, तर प्रतिपक्ष पनि धेरै भलाद्मी भएको छ। उहाँहरू चाहिँ जे आए पनि नमस्कारै गरेर बस्ने स्थितिमा प्रतिपक्ष पुगेको छ। यो एउटा पृष्ठभूमिमा अहिले जुन बासकोटाजीको काण्ड आयो, 70 करोडवाला काण्ड, र टेप सुन्दाखेरि 1 अरब पढाइदेऊ नि त। 1 अरब भनेको त केही पनि नेपालीहरूको आर्थिक अवस्था कस्तो छ त्यसको कुनै मतलब छैन। 1 अरब पढाइदेऊ, अथवा चाहिँ अब अहिले फेरि दिँदाखेरि त कति 37-38 अरबको पनि फेरि कुरा आयो भन्दाखेरि, यो सामन्ती व्यवस्थामा शोषण जसरी गरिन्थ्यो, प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको एउटा नयाँ अध्याय नै जनताको सामु ल्याए। यसमा प्रश्न के छ भने, बासकोटा मात्र यसमा हुन् कि या त्योभन्दा माथि पनि अरू कोही थिए? किनभने एउटा खबर के आएको छ कि जसले यो कुरा पर्दाफाश गरे, मिश्र भन्ने व्यक्तिले, उनले यो टेप लगेर प्रधानमन्त्रीज्यूलाई नै यो टेप लगेर उहाँले दिनुभएको थियो 2 महिना अगाडि। त्यो टेप सुनिसकेपछि त्यही व्यक्तिलाई नेपालको सबभन्दा सशक्त राजनीति केन्द्र प्रशंसा गर्नु र अहिले यो उद्घात यो भ्रष्टाचारको बाहिर आउनुबाट प्रधानमन्त्रीलाई यसमा कति थाहा थियो, थाहा थिएन भन्ने कुरा अब ठुलो प्रश्नको रूपमा आएको छ। रोक्न के गर्नुभयो, के गर्नु भएन, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्रीको नैतिकता र चरित्रबारे जनता आश्वस्त हुन चाहन्छन्। त्यो संस्था हो, त्यो संस्थामा पनि तपाईँले आशा गर्न सक्नु पाउनु भएन। प्रधानमन्त्री, राष्ट्रपति जस्ता संस्थाहरू, त्यस्ता सम्मानित संस्थाहरूमा पनि तपाईँले आशा गर्ने ठाउँ पाउनु भएन भने त्यो बेलामा देशमा अशान्ति र अराजकता बढेर जानु स्वाभाविक हुन आउँछ। त्यस कारण यो प्रश्न बडो टड्काको रूपमा आएको छ र यसमा मेरो सुझाव पनि छ। एउटा सुझाव के छ भने, यसको छानबिन संसद समितिबाट होस् र यस्ता छानबिन पहिले भएका पनि छन्। तपाईँलाई म उदाहरण दिन्छु एउटा, पहिले 2049-50 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा धमिजा काण्ड भन्ने त्यो हवेजा सम्बन्धी काण्ड नै आएको थियो। धमिजा काण्डमा कानुन विपरीत एकजना मान्छेलाई चाहिँ एजेन्सी दियो भनेर संसदले छानबिन गरेको थियो। त्यो छानबिन गर्ने कमिटीको अध्यक्ष म थिएँ। त्यो छानबिन गर्दाखेरि हामीहरूले सम्मान्य त्यो बेलाको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूलाई हामीले संसदमा बोलायौँ, हाम्रो कमिटीमा बोलायौँ र उहाँ आउनुभयो र हामीले उहाँलाई सोध्यौँ कि यसमा तपाईँको संलग्नता छ कि छैन भनेर, हामीले कसरी छैन भन्ने कुरामा कसरी आश्वस्त हुने भन्दा उहाँले आफ्ना कुराहरू पनि सम्मान्य प्रधानमन्त्रीले त्यो बेला भन्नुभयो। र त्यो प्रतिवेदनमा हामीहरूले सर्वसम्मतिबाट कि यो केसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन, भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन भनेर प्रतिवेदन हामीले लेखेर दियौँ। 2 नेगेटिभ भएपछि पोजिटिभ हुन्छ, तपाईँलाई थाहै छ। र जुन दिन त्यो प्रतिवेदन पेस हुने थियो संसदमा, त्यही दिन
गिरिजाबाबुले राजीनामा गर्नुभयो त्यो संसदको रेकर्डले थाहा छ। त्यसैले अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदीय समितिले गठन गरोस्, संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो थाहा थिएन के थियो कसो थियो यसको मात्र होइन यति काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई संसदीय कमिटीमा गएर उहाँले संसद समितिले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो र त्यो कुरो नेपाली जनताले सुन्न पाउनु पर्यो बुझ्न पाउनु पर्यो। यो प्रक्रियामा अब जानुपर्छ यदि यो सिस्टम जुन हामीले खडा गरेका छौँ प्रजातान्त्रिक व्यवस्था यसलाई जनताको बिचमा विश्वस्त गराएर जनता र सरकारको बिचमा सम्बन्ध राम्रो गरेर लैजाने हो भने यो गर्नु अति आवश्यक छ। यो नगरेर चुप लागेर मात्रै बस्ने हो अथवा गोकुल बास्कोटा भनेको कुनै महत्त्वको मान्छे नै होइन भन्छु म, जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ, तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन। यो कुरालाई प्रधानमन्त्रीज्यूले विचार गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले विचार गरेर त्यो प्रधानमन्त्री पदको गरिमा र त्यो प्रधानमन्त्री पदमा नेपाली जनताको आस्थालाई जोगाउने काम चाहिँ उहाँले गर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु। हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फ दोस्रो कुरा तपाईँहरूलाई अहिले भन्नु खोजेको यो दुई वर्षमा यो बजेट उहाँले जुन ल्याउनु भएको छ असफल भएको छ। यो दुई वर्षमा हरेक पटक संसदमा बजेट पेस हुन्छ, पेस भइसकेपछि छ महिनामा त्यो बजेट फेरि काम हामी काम गर्न सकेन भनेर संशोधन हुन्छ। यो दुई वर्षको विशेषता भनेको बजेटको विशेषता भनेको के भने संसदमा ठुल्ठुला कुरा गर्ने ठुल्ठुला बजेटहरूको अङ्कहरू राख्ने अनि छ महिनामा गएर हामीले त गर्न सकेन फेरि संशोधन गर्नु पऱ्यो भने संशोधन गर्ने। वास्तवमा यो दुई वर्षमै बजेट फेल भएको, दुई हरेक वर्ष बजेट फेल भएको, एक वर्षसम्म पनि भनेको कुरा पुऱ्याउनु सकेको छैन, रोजगारी बढेको छैन, उत्पादकत्व बढेको छैन, अनि खर्च गर्ने क्षमता बढेको छैन। असारमा खर्च हुन्थ्यो पहिले जसरी हामी दोष दिन्थ्यौँ पहिलेका सरकारहरूलाई, यो रोग यो सरकारको मात्रै पनि भनिदिनु भयो पहिले पनि थियो, तर थाई सरकार आएपछि जुन सुधारको आशा गरिएको थियो असारमा यहाँ चाहिँ एक दिनमा 27 अरब रुपियाँ दामसम्म खर्च भएको छ। बजेटको अन्तिममा आएर एक तिहाई बजेटै विकास बजेट एक तिहाई चाहिँ बजेटको अन्तिममा आएर खर्च हुने परिपाटीमा केही सुधार आउँछ कि योजनाहरू कार्यान्वयन गर्ने क्षमतामा केही वृद्धि हुन सकेको छैन भने नेपाली जनतालाई रोजगारी दिने नेपाली जनतालाई बाहिर विदेश जानबाट रोक्ने कुनै पनि कार्यक्रमहरू अहिले सरकारले गर्न सकेको छैन। त्यसकारण यो मानेमा यसको क्रियाकलाप आर्थिक क्रियाकलाप अहिलेको सरकारको मैले देख्दाखेरि सम्माननीय प्रधानमन्त्रीले सबै राम्रै देख्नु भएको छ। हामीले हेर्दाखेरि चाहिँ असफल भएर गयो यो यथार्थलाई पनि उहाँहरूले महसुस गर्नु पऱ्यो जस्तो लाग्छ मलाई। र हरेक तहमा गाउँदेखि लिएर गाउँको गाउँ गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर हरेक तहमा अहिले कुनै चिजको विकेन्द्रीकरण भएको छ भने त्यो भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ। हरेक तह कहीँ नियम कानुन कसैलाई मतलबै छैन, अब हाम्रो सरकार त हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको सामन्ती नवसामन्तवादी मानसिकताले अहिले जग हालेर गएको छ त्यो नेपालको प्रजातन्त्रको लागि घातक छ, नेपाली जनताले सहँदैन ल्याउनु। 48 सालमा पनि त्यत्तिकै बलियो सरकार आएको थियो, 3 वर्षमा के भयो यो इतिहासलाई सम्झेर अहिलेको सरकारले काम गरोस् भन्ने हामी चाहन्छौँ। तेस्रो कुरो नेपालको धर्म र संस्कृतिमा धर्मनिरपेक्षताको नाममा नेपालमा धार्मिक परिवर्तन कन्भर्जनको जुन किसिमले व्यापक रूपमा यो युरोपियन कन्ट्रिजहरू र युरोपियन चर्चेजहरू वेस्टर्न पाश्चात्य मुलुकका चर्चहरूको स्वार्थमा जुन किसिमबाट नेपालको संस्कृतिमाथि हमला भएको छ त्यसमा हाम्रो गहिरो चिन्ता छ र नेपाल सरकारले त्यसमा वार्ता गरेको छैन। उल्टो प्रधानमन्त्रीले होली वाइन कान्ड भनेको तपाईँलाई थाहा छ, होली वाइन कान्ड जस्ता कुराहरूलाई उहाँले प्रोत्साहन गर्नुभयो, यसमा नेपाल सरकारको ध्यान जाओस् र यो 5000 वर्ष पुरानो सभ्यतालाई उखाड्ने जुन प्रयास भएको छ त्यो रोकिनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। र तपाईँहरूले अर्को कुरा भन्नु एमसिजीको कुरा भन्नुभयो, यो ऋण लिने अनुदान लिने
हामी विकासोन्मुख देश भइसकेले सबै चिज हामी लिन सक्छौँ, तर त्यसले नेपालको स्वार्थ नलिने हामीले भनेको छैन। ऋण त तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कसित लिनुहुन्छ, वर्ल्ड ब्याङ्कसित लिनुहुन्छ, तपाईँ नेपाल ब्याङ्कमा जानुभयो भने ऋण लिनु पऱ्यो, नेपाल ब्याङ्कमा जानुहुन्छ, त ऋण त लिने अधिकारै हो एक किसिमले। तर ऋण लिँदाखेरि के शर्तहरू छन्, कस्ता कस्ता शर्तहरू छन्, त्यो तपाईँले पालन गर्न सक्ने हो कि होइन, त्यसले तपाईँको स्वाभिमानमा कसरी असर गर्छ, अथवा त्यसले तपाईँको राष्ट्रको हैसियतले तपाईँको राष्ट्रियतामा के असर पार्छ भन्ने कुरामा ध्यान दिनु चाहिँ सरकारको काम। यसको बारेमा भएन कहिले विवाद निस्केको छ, तपाईँलाई थाहै छ, नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि दुई फ्याक्ट उहाँहरूको दुईवटा चिन्तनहरू भएर उहाँले अध्ययन गर्नुभएको छ। त्यो अध्ययन गरेर प्रतिवेदन आओस्, यसमा व्यापक रूपमा छलफल होस्, र यसमा अझ एउटा चिन्ताको कुरो भयो, के थाहा पायो भने एमसिसी मात्रै होइन कि त्यो त्यससँग सम्बन्धित 16 14 चाहिँ अरू सम्झौताहरू अर्थ मन्त्रालयबाट भयो, परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने कुरा आजको अखबार। यदि त्यो हो भने त्यो फेरि अर्को ठुलो विकृति हो, किनभने जुनसुकै सम्झौता पनि हुँदाखेरि परराष्ट्र मन्त्रालयले थाहा पाउनुपर्छ, विदेशसँग हुँदाखेरिको सम्झौताहरू परराष्ट्र मन्त्रालयलाई थाहा नहुने, अर्थ मन्त्रालयले मात्रै गर्ने। यो विवाद जुन लोन लिने सन्दर्भमा आएको छ, यसको बारेमा वृहत राष्ट्रिय सफल हुनुपर्छ पर्छ भन्ने हाम्रो पार्टीको तपाईँ त पूर्व परराष्ट्रमन्त्री पूर्व अर्थमन्त्री बुझेको मान्छे ठ्याक्कै अब के गर्दाखेरि लिने त नेपालले यसको बारेमा त्यसका जे जे सम्झौताहरू भएका छन् अर्थ मन्त्रालयले 14 सम्झौता भएको सबै नेपाली जनताले हेर्न पाउनुहुन्छ। सफल हुनुपर्छ, राष्ट्रिय सफल हुनुपर्छ, लोन नलिने भनेको होइन नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वाभिमानको परिधिभित्र रहेर लिने कुनै आपत्ति कुरो होइन, तर त्यो हो कि ती सम्झौताहरू के भएका छन् त्यसको बारेमा राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ भन्ने हाम्रो पार्टीको यथास्थितिमा त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रै विवाद आइरहेको छ, नेपाल कम्युनिस्ट पार्टीभित्रै दुइटा फ्याक भइरहेको छ, विवाद आइरहेको छ, यथास्थितिमा त हुँदैन भनेर भने उहाँहरूले कमसेकम कि त परराष्ट्र मन्त्रीले आफ्नो पार्टीलाई अथवा प्रधानमन्त्रीजीले आफ्नो पार्टीलाई चित्त बुझाउनु पऱ्यो, तिमीहरूले उठाएको कुराको यो यसको जवाब यो छ, नेपालको स्वार्थ कुनै पनि हानि भएको छैन भनेर भन्नु पऱ्यो, चित्त बुझाउनु पऱ्यो उहाँले कि त्यो पनि चित्त बुझाउनु उहाँ मैले त खोइ प्रयास भएको केही देखिरहेका छैन। त्यसकारण अहिले उहाँहरूको जुन कमिटीको रिपोर्ट आएको छ त्यो बाहिर आउनुपर्छ, र 14 जुन सम्झौताहरू भएका भन्ने सुनेको छ त्यसको बाहिर आउनु पऱ्यो, र त्यसको बारेमा वृहत राष्ट्रिय सफल हुनु पऱ्यो, धन्यवाद।